हामी चाहिँ अहिले ऐसेलु खाँदैछौँ, साह्रै मिठो ऐसेलु। आहा दादा, यतातिर छ नि ऐसेलु, राम्रो राम्रो। एमटिभी अछुत सब्सक्राइब नगर्नु होला, मलाई गर्नु होला। अनि व्रत चाहिँ कहिले बस्छौ? व्रत पूजा के भन्छ फेस्टिभलहरूमा, तिजहरूमा। अनि यस्तो सोमबार सोमबार हरेक सोमबार बस्दैन, बस्नु पऱ्यो नि त। नर्मल व्रत होइन, सनबार चाहिँ बिहान उठेर पाँच छ गर्छु माछा। त्यति ल भाइ, टुर जाने कि नजाने? टुर जाँदिनँ म, यहाँ हिँड्न न यहाँ। नजाने नि किन? अब त्यस्तै साथी मिलेर जाउँला नि एक दिन, अफिस। मेरो अफिस अफिस डेली अफिस हो मेरो त, रुटिन। ल बाबा, ह्याभ अ नाइस डे। ल मेरो साथी भेटियो, अनि ऊ चाहिँ पिपलको बोटमा जल चढाउन जाँदै रहेछ, अनि भेटिहाल्ने। हेलो, नमस्ते सबैजनालाई, वेलकम टु माई न्यू ब्लग। अनि आज हामी नगरकोट जाँदैछौँ, अनि हाम्रो यहाँ कुमार दादा हुनुहुन्छ। दादा, हजुरलाई केही भन्नु छ दादा? केही छैन। केही छैन है, केही भन्नुहोस् न दादा। केही छैन दादा, अब यस्तै हो, केटाहरूले कुराइरहेछ। लेट भयो, धेरै लेट भयो, धेरै लेट भयो। यो टाइमिङ भएन, म्यानेजै गरेर जानेन है, टाइमिङको महत्त्व बुझेन है दादा। अनि यता हाम्रो अर्को दादाहरू हुनुहुन्छ, तिनजना दादाहरू। अनि आजको राइड बबार हुनेवाला छ, अनि किप सपोर्टिङ गाइज। आज पानी पर्दो जस्तो छ है, पानी पर्छ गर्ने। अहिले हामी ठ्याक्कै भन्नुपर्दा सिंहदरबार गेट अगाडि आइपुगेका छौँ। तिनजना अगाडि, तिनजना पछाडि, बिचमा एकजना हो। सही हो, रानी कहाँनिर देख्यो भने अहिले हेर्ने थाहा भयो किन रानी भनेको भने यो भएर हो। सही देख्यो सुरज दादा, यता हेर्नुहोस् यता। यहाँ बारेको भन्ने अझ, हामी चाहिँ अहिले ऐसेलु खाँदैछौँ, एकदमै इनर्जी लस भयो नगरकोटको उकालोमा। उता कुमार दाई हुनुहुन्छ, कुमार दादा हुनुहुन्छ, अनि यो त एकदम इनर्जी रहेछ दादाको, इनर्जी लस भएको होइन, मेरो त इनर्जी साह्रै लस भयो। अनि ऐसेलु टिप्दै पो खाँदैछु त म त साथीहरू। हजुरहरूलाई पनि ऐसेलु खान मन लाग्यो भने नगरकोट आउनुहोस्, नगरकोटमा एकदम ताजा ताजा ऐसेलु छ होइन। अब जाउँ है दादा, जाउँ। अहिले फेरि कराउनुहुन्छ, के गरेर बसेको तिमीहरू त्यहाँ माथि तल भनेर कराउनुहुन्छ। साह्रै मिठो ऐसेलु, आहा
दादा यतातिर छ नि ऐसेलु राम्रो राम्रो हजुर ठुल्ठुलो ऐसेलु छ दादा एकदम मिठो छ दादा एकदम अब त गुदिहाल्छु नि म साइड साइडमा ऐसेलुको बोट छ ऐसेलु पहेँलो भएर बसिरहेछन् होइन आफू यहाँ साइकल चलाउनु परिरहेछ माथि हाम्रो दादाहरू मलाई नै कुरेर बसिराख्नु भएछ अब यहाँ ऐसेलु खान थाल्यो भने फेरि दादाहरू रिसाइ बक्सिन्छ त्यही भएर यही फोन आइसक्यो दादाको दादा हेलो म आइसकेँ दादा कहाँनिर म अब यहाँदेखि हजुरको एक मिनट लाग्छ कुमार दाई पनि आउँदै हुनुहुन्छ दादा सँगै हो दादा सँगै हामी त त्यो ए जङ्गलको बाटो आएको के सिधै त्यो रेन्जर ट्रेल हुँदै त ल हस् दादा हस् दादा हस् हस् दादा हाम्रो दादाहरूको फोन आइसके ढिला गरेर आज साह्रै गाह्रो भयो म ऐसेलुको बोट देखेर म खान मन लागिहाल्यो फेरि ए कता छ यार यो इनर्जी बार हो क्या फेरि यो चाहिँ होइन धेरै रहेनछ अहिले चाहिँ हामी ट्याक्कै नगरकोटको टपमा आइपुग्यौँ अब हाम्रो दादाहरू कता बसिरहनु भएको छ होइन ए हाम्रो दादाहरू यता बस्नुभएछ होइन हाम्रो घरको दादा होइन अनि को को दादाहरू हुनुहुन्छ हाम्रो आर्यन दादाहरू होइन लक्ष्मण दादा नमस्ते दादा नमस्ते भाइ सन्चै भइसक्छ दादा हेलो हामी आज नगरकोट आइसक्यौँ नगरकोट आइपुग्यो आजको मेन विनर चाहिँ अच्युत कृष्ण खरे एमटिभी अच्युत सब्सक्राइब नगर्नु होला मलाई गर्नु होला खाना मगर त्यो निषेध लक्ष्मीलाई गर्नुहोस् यहाँ हाम्रो दाइको मात्र छैन बाँकी सबको छ हामी आलुचना खाँदैछौँ दादा ठिक छ दादा अहिले हामी त ऐसेलु खाएर आएको नि दादा अन्डा एक घन्टा कुरो है एक घन्टा बेसी हुनु आइसक्यो ओहो ल गाडी फर्काउँदैछ केटा हिँड न ल मैले भिडियो बनाइरहेको छु कि लु छिटो छिटो सबजना होइन अहिले सर्ट सर्ट हो नि त यो मलाई टपेर यो के ट्रेल हो रेन्जर ट्रेल होइन रेन्जर ट्रेल आइरहेछ हामी ल रेन्जर रेन्जर होइन डेन्जर ट्रेल रेन्जर ट्रेल त होइन डेन्जर त होला डेन्जर छ कि छैन भोक लागेको थियो मैले के सोचिरहेको थिएँ भन्दाखेरि फोनको आयो भने चाहिँ तल आउँदाखेरि दाइले चना अन्डा माथिबाट ल्याइदिनुहुन्छ प्लेटमा हालेर प्लेटमा म त बिचरा बाउ दादा चलाउनु सकेन भने दादाले अनि त्यही भएर बिस्तारै आयो क्या त्यहाँदेखि मलाई है तिनवटा अन्डा दिएको थियो दाई अन्डा लिएर जाँदा जति लैनु हुन्छ अरे तिनवटा अन्डा हालेको थियो एउटा त गोजी भएर चाहिँ सामान